हाइटी निकै गौरवशाली इतिहास बोकेर बसेको छ। विश्व इतिहासमा दास विद्रोहले स्थायी विजय हासिल गरेको एकमात्र मुलुक हो हाइटी। सन् 1791 देखि सन् 1804 बीचसम्म चलेको लामो विद्रोहबाट हाइटीमा दास प्रथा मात्र अन्त्य भएन, त्योसँग मुलुक फ्रान्सको उपनिवेशबाट पनि स्वतन्त्र भयो। हाइटी संयुक्त राज्य अमेरिकापछि युरोपेली उपनिवेशबाट स्वतन्त्र हुने विश्वकै दोस्रो मुलुक हो। स्वतन्त्रतापछि हाइटीमा स्थापना भएको गणतन्त्र अश्वेत बहुल मुलुकको पहिलो गणतन्त्र थियो, अर्थात् हाइटी विश्वको पहिलो अश्वेत गणतन्त्र देश हो। सन् 1804 फ्रेन्चको नियन्त्रणबाट मुक्त भएपछि हाइटीले संविधान पनि निर्माण गरेको थियो। विश्वको प्रारम्भिक संविधानमा गणना हुने हाइटीको सन् 1804 को संविधान जारी हुँदा विश्वमा अमेरिका, पोल्याण्ड र फ्रान्सले मात्र लिखित संविधान जारी गरेका थिए। तर गौरवशाली इतिहासले वर्तमानको समस्या समाधान नहुने रहेछ। आज हाइटीलाई असफल राष्ट्रको उदाहरणको रूपमा लिइन्छ। उत्तर अमेरिकाका सम्पन्न मुलुकहरूबीच रहेको यो मुलुक सो क्षेत्रको सबैभन्दा गरिब मुलुक हो। तर आजको यो स्थितिको लागि सम्पन्न मुलुक, त्यसमा पनि श्वेत बहुल मुलुक जिम्मेवार छन्। युरोप र अमेरिकाका श्वेत बहुल राज्यका सरकारले पहिले हाइटीको उच्च दोहन गरेपछि र उसले स्वतन्त्रता घोषणा गरेपछि पटक पटक मान्न तयार भएनन्। पश्चिमी शक्ति मध्ये पनि विशेषतः फ्रान्सले हाइटीलाई तहस नहस बनाउन कुनै कसर बाँकी राखेन। आजको हाइटीको स्थितिका लागि हिजोको औपनिवेशिक शासनमा गरिएका व्यवहार र स्वतन्त्रतापछि एक्ल्याउने प्रयास धेरै जिम्मेवार छन्। हाइटीको इतिहासमा कार्यकालमै मारिने पहिलो राष्ट्रपति होइनन् मोइस। खासमा हाइटीका दोस्रो राष्ट्रपति तथा स्वतन्त्रता सेनानी बोयर पछि 19औं शताब्दी कालभरिका जति पनि राष्ट्रपति बने हरेक जसो हिंसात्मक कुमार्फत अपदस्थ भए। यो अभ्यास 20औं शताब्दीमा पनि अन्त्य भएन। 20औं शताब्दीको पहिलो 15 वर्षमा 10 राष्ट्रपति बदलिए। हाइटीको इतिहासमा 28 वटा सरकार बलपूर्वक अपदस्थ भएका छन्। यस्तो सत्ता परिवर्तनपछि प्राय जसो देशको संविधान फेरिन्थ्यो। हाल हाइटीमा लागू संविधान 23औं संविधान हो भने यस क्रममा केही राष्ट्रपति मारिएका पनि छन्। हाइटीमा निरन्तर राजनीतिक अस्थिरताको दाउ हेरेर सन् 1915 मा छेउमै महाशक्तिको रूपमा उदाइरहेको अमेरिकाले हाइटीमा देशभित्रका आफ्नो व्यावसायिक स्वार्थलाई जोगाउने भन्दै नौसैनिक पठायो। खासमा अमेरिकाले हाइटीभित्र बढ्दो जर्मन प्रभावलाई निस्तेज पार्न पनि यो कदम चालेको थियो। जर्मनी र अन्य पश्चिमी मुलुक पहिलो विश्वयुद्ध लडिरहेको थियो। अमेरिकी नौसैनिकले सन् 1934 सम्म हाइटीमा अड्डा जमाएर बसे। यस अवधिमा अमेरिकाले आफू अनुकूलका व्यक्ति सरकारमा ल्याउँथे र विरोधीहरूको कठोर दमन हुन्थ्यो। सन् 1915 को अमेरिकी अतिक्रमण हाइटीमाथि विदेशी हस्तक्षेपको पहिलो घटना थिएन। हाइटीमा विभिन्न समयमा स्पेन, फ्रान्स, अमेरिका, डोमिनिकन गणतन्त्रले शासन गरे र सबैले हाइटीलाई केही न केही हानि पुर्याएर छाडे। हाइटीको पहिलो बाहिरी अतिक्रमण क्रिस्टोफर कोलम्बसबाट सुरु भएको थियो। अमेरिका पत्ता लगाएको जस पाउने स्पेनी नाविक क्रिस्टोफर कोलम्बसले अमेरिका महादेशमा 4 समुद्री यात्रा गरे। त्यसमध्ये पहिलो यात्रामै उनी हाल हाइटी रहेको टापुमा पुगेका थिए। क्रिस्टोफर कोलम्बसले यही टापुमा अमेरिका महादेशको पहिलो युरोपेली बसोबास बसाएका थिए। क्रिस्टोफर कोलम्बसले हाइटी पुग्दा त्यहाँ पहिलेदेखि ताइनो नामक आदिवासीहरूको बसोबास थियो। उनीहरू हजारौं वर्ष पहिले एसिया र अमेरिका बीचको समुद्र रहेको भूभाग हिउँले जमेको बेला एसियाबाट बसाई सर्दै अमेरिका महादेश पुगेका थिए। आफ्नै हिसाबको विशेष संस्कृति र सभ्यता भएको ताइनो जाति टापुलाई अयती भन्थे, तर कोलम्बसलाई यो नाम स्वीकार्य भएन। उनले यस टापुको नाम हिस्प्यानियोला राखे, यानि कि आफूले जहाजी अभियान सञ्चालन गरेको देशको नामबाट सानो स्पेन राखिदिए। कोलम्बसले आदिवासीहरूप्रतिको अपहेलना तिनको वासस्थानको नाम फेरेर सुरु भएको थियो।
कोलम्बसले ताइनो जातिलाई पहिलो पटक भेट्दा तिनले सुनका गहना लगाएको देखेका थिए। त्यसैले उनले टापुमा सुन खानी हुन सक्ने लख काटे। त्यसले पनि उनले सुनको उत्खननका लागि टापुमा बसोबास गराएको भनिन्छ। कोलम्बसले ताइनो आदिवासीलाई नै बन्धक बनाएर सुन उत्खननमा प्रयोग गरे। केही परिमाणमा सुन भेटियो पनि, तर यसमा आदिवासीहरूले ठूलो क्षति भोगे। क्रिस्टोफर कोलम्बसले शोषण गरेर खानी उत्खनन गर्दा कैयौं आदिवासीले ज्यान गुमाए। बचेका ताइनो आदिवासीहरू पनि युरोपेलीहरूसँग संसर्गमा आउँदा तिनीहरूलाई लाग्ने रोगका कारण झण्डै सखाप जस्तै भए। समयसँगै टापुमा भएको ताइनो पनि भेटिन छाड्यो। स्पेनी उपनिवेशवादीहरू छेउछाउका भाग र टापु पूर्वी भाग आजको डोमिनिकन गणतन्त्रमा लाखापाखा लागे। स्पेनिसको काम नलाग्ने भनेर व्यवस्थामा परेको यो भागमा फ्रेन्चहरूले चाख दिन थाले। आदिवासीहरूले बसोबासको समयमा खेतीपाती हुने जमिन खानी उत्खननको समयमा थप विस्तार भएको थियो र त्यहाँको जमिन विश्वकै ममिलो मध्ये एक थियो। ती दिन युरोपमा कपास, चिनी तथा कफीको उच्च माग थियो। फ्रेन्च धनाढ्य जमिनदारहरूले यस भूमिमा खेती सुरु गरे। उच्च उब्जनी हुन थालेपछि ठूलो स्तरमा खेती हुन थाल्यो र त्यसका लागि त्यति नै ठूलो संख्यामा कृषि मजदुरहरूको आवश्यकता पर्न थाल्यो। फ्रान्सले श्रम शक्तिका लागि केही समयदेखि अफ्रिका र महादेशबाट दास बनाएर अमेरिका महादेश ल्याउने गरेको अश्वेतहरूलाई प्रयोग गर्न थाल्यो। तर फ्रान्सको मुनाफा अफ्रिकाबाट दास बनाएर ल्याइएको श्रमिकको चरम शोषणबाट सम्भव भएको थियो। हाइटीको खेती चलाउन वर्षेनी 40,000 अश्वेत भित्राइन्थ्यो। तीमध्ये धेरै त काममा हुने अत्याधिक शोषण, न्यून भोजन, कठोर श्रम र गम्भीर सजायले मर्थे, जसको कारण दासदासीहरूको आपूर्ति निरन्तर जारी राख्नु पर्यो। फ्रेन्च जमिनदार तथा सरकारी अधिकारीहरू अश्वेत दासप्रति निकै क्रूर हुन्थे। सामान्य गल्तीमा श्रमिकहरूलाई दिनभर उल्टो झुन्ड्याएर राखिन्थ्यो, बोरामा हालेर जिउँदै समुद्रमा फालिन्थ्यो। जिउँदै गाड्ने जस्ता कार्य पनि सामान्य थिए। ती बेला लेखिएका दस्तावेज अनुसार नेल लगाएर लहरै काम गरिरहेका मध्ये कोही अत्याधिक थकानका कारण मर्थे। यसरी मरेका दासीको नेल खोल्ने झन्झट सर्नुको वा हुनुको साटो टाउको काटिन्थ्यो। कृषिका काममा संलग्न दासदासीहरूको जीवनस्तर यति दयनीय थियो, दासी महिला गर्भको बच्चालाई जन्माउन डराउँथे र विभिन्न तरिकाले गर्भ फाल्थे। त्यसबेला हाइटीमा दासदासीको औसत आयु जम्मा लगभग 21 वर्ष मात्र थियो। खासमा यही क्रूर व्यवहारले दासदासीहरू उनीहरूले कृषि जमिनदार तथा फ्रेन्च उपनिवेश वृद्धहरूको भूमिगत रूपमा सङ्गठित हुन थाले। 1791 अगस्त 21 दासी श्रमिकहरूको आक्रोश विस्फोट भयो। हाइटीमा विद्रोह सुरु हुँदा फ्रान्सभित्रै ठूला उथलपुथल भइरहेका थिए। विश्वचर्चित फ्रेन्च क्रान्ति भएको 2 वर्ष मात्र भएको थियो र फ्रान्सभित्र राजनीतिक स्थिर हुन सकेको थिएन। हाइटीमा क्रान्ति हुँदा फ्रान्सभित्र क्रान्तिकारीहरूको सरकार थियो। तिनले हाइटीको विद्रोहलाई हेरेर सम्पूर्ण फ्रान्सभरि दासदासीलाई मुक्त गर्ने निर्णय गर्यो। दास प्रथा मुक्त गरे पनि क्रान्तिकारी फ्रेन्च सरकार हाइटी त्याग्न तयार थिएन। त्यसैले त्यो टापु राज्यलाई नियन्त्रण लिन फ्रान्सले त्यहाँ सेना पठायो। जनरल ट्रान्स्ट लुभेर्टियलको नेतृत्वमा गठित हाइटीको सेनाले फ्रेन्च सेना विरुद्ध वीरतापूर्वक लड्यो। विशाल औपनिवेशिक सेनासँग लुभेर्टियलको स्रोत नभएको सेनालाई हम्मे पर्यो। लुभेर्टियर फ्रेन्चहरूको कब्जामा पुगे। उनलाई फ्रान्समा लगेर कैद गरियो, जहाँ उनको ज्यान गयो। हाइटी स्वतन्त्रताको परिकल्पनाकार लुभेर्टियर पक्राउ परे पनि उनले सुरु गरेको स्वतन्त्रता सङ्ग्राम रोकिएन। अन्य हाइटियन सैनिक जनरल एलेक्जेन्डर पेसन, जिनल्याक डोसियनले उनको स्थान लिए। अन्त तिनले युरोपको कुनै पनि लडाईँमा नहारेको नेपोलियनको दिग्विजयी सेनालाई हराएर छाडे। सन् 1804 जनवरी 1 हाइटीले आफूलाई फ्रान्सको उपनिवेशबाट मुक्त गरायो। हाइटीको स्वतन्त्रतालाई कुनै पनि तत्कालीन शक्तिले मान्यता दिएन। यहाँसम्म कि बेलायतको उपनिवेशबाट केही वर्ष अघि मात्र मुक्त भएको संयुक्त राज्य अमेरिकाले समेत हाइटीको स्वतन्त्रतालाई
मान्यता दिएन। हाइटी र उसमा एउटा ठूलो भिन्नता थियो। अमेरिकाका गोरा बाहुल मुलुक थियो भने हाइटी अश्वेत, त्यसमा पनि पूर्व दासदासी मुलुक। सायद हाइटीको राजनीतिक सफलतालाई मान्यता दिए आफ्नो देशको अश्वेत दासहरू उत्साहित हुन्छन् भन्ने डर श्वेत बाहुल संयुक्त राज्य अमेरिकालाई थियो। हाइटीले फ्रान्सको उपनिवेशबाट स्वतन्त्रता घोषणा गरेको समर्थन गर्नुको साटो त्यसबेला शक्तिशाली मुलुकहरू ऊ विरुद्ध नाकाबन्दी गर्न एकजुट भए। सुरुबाट एक अश्वेत स्वतन्त्र मुलुकहरू विरुद्ध श्वेत शक्ति एकजुट भएर उभिए। फ्रान्सले तत्कालीन समयको सबैभन्दा समृद्ध उपनिवेश गुमाएको थियो। उसले यो तथ्यलाई सहजै स्वीकार्न सकेन र हाइटीलाई स्वतन्त्र नभएर विद्रोही राज्य भन्थ्यो। सन् 1825 सम्म फ्रान्सले हाइटीलाई पुनः कब्जामा लिने प्रयास गरिरह्यो। हाइटीले कुनै हालतमा दासत्व नबिगार्ने बरु जुनसुकै मूल्य तिर्ने बताएपछि फ्रान्सले ठूलो क्षतिपूर्ति रकम माग गर्यो। फ्रान्सले क्षतिपूर्तिमा हाइटी परित्याग गर्दा छोडेको जमिनको मात्र हिसाब गरेको थिएन, आफूले गुमाउन परेको दासदासीलाई पनि सम्पत्तिमा गणना गर्यो। सबै जोडेर फ्रान्सले हाइटीसँग 15 करोड फ्राङ्कको माग गर्यो, त्यो पनि सुनमा। वर्षौसम्म दोहन गरेर नाफा कुम्ल्याउनको उपनिवेशवादी शक्तिले स्वतन्त्रता चाहने मुलुकसँग उल्टो क्षतिपूर्ति माग्नु हास्यास्पद कुरा र सरासर लुट थियो। तर कैयौँलाई भद्दा मजाक लागेको थियो। एउटा बलियो मुलुकले हिजोको दिनमा आफूले कब्जियाएको मुलुकबाट क्षतिपूर्ति लिने फ्रान्सले कार्यान्वयन गरी छाड्यो। आज पनि उत्तर औपनिवेशिकवादी इतिहासकारहरू यसलाई इतिहासको सबैभन्दा ठूलो लुटको रूपमा लिन्छन्। 5 वर्षपछि फ्रान्सले क्षतिपूर्ति रकम केही घटाएर पनि हाइटीका लागि रकम निकै ठूलो थियो। हाइटीले सन् 1825 देखि सन् 1947 अर्थात् झण्डै 122 वर्षसम्म मूल्य तिरिरह्यो। हाइटीसँग यति विशाल ऋण तिर्न सक्ने धन थिएन, त्यसैले उसले अमेरिकी, जर्मन र फ्रेन्च बैंकबाट विशाल ब्याजदरमा ऋण लिएर फ्रान्सको क्षतिपूर्ति तिरिरह्यो। यहाँ रोचक कुरा छ, फ्रान्सको बैंकबाट रकम सापट्टि लिएर हाइटीले उसकै राज्यलाई क्षतिपूर्ति तिरिरहेको थियो र यसका लागि बैंकलाई ठूलो रकम ब्याज समेत तिर्दथ्यो। ब्याजदर पनि यति धेरै थियो कि सबै ऋण तिरिसक्दा उसले क्षतिपूर्तिलाई तोकिएको भन्दा दोब्बर रकम ब्याज नै तिरिरहेको थियो। आज पनि समय समयमा हाइटीभित्र फ्रान्सले विगतमा गरेको दोहनको क्षतिपूर्ति दिनुपर्ने कुरा उठ्छ। फ्रेन्च प्रगतिशील अर्थशास्त्री थोमस पिकेटीले हाइटीलाई फ्रान्सले गरेको दोहनको क्षतिपूर्ति स्वरूप फ्रान्सले 28 अर्ब डलर तिर्नुपर्ने हिसाब निकालेका थिए, तर फ्रेन्च राजनीतिज्ञले भने यो रकम तिर्नु नपर्ने बताउँदै आएका छन्। सन् 1900 मा हाइटीले उसको राष्ट्रिय बजेटको 80% ऋणमा खर्च्नुपर्ने अवस्था थियो। लामो समय ठूलो ऋण तिर्दा हाइटीको अर्थतन्त्र ध्वस्त बन्यो। सबै ऋण तिरिसक्दा मुलुक अत्यन्त विपन्न र थप ऋणमा फसेको थियो। स्वाभाविक रूपमा कमजोर अर्थतन्त्र तानाशाही उदयका लागि राम्रो वातावरण हुने गर्छ। त्यही भएर सन् 1957 देखि 28 वर्षसम्म फान्वा डुभालियर र उनका छोराले क्रूर शासन चलाए। शीत युद्धकालीन समयमा डुभालियर बाबु छोराले आफूलाई कम्युनिस्ट विरोधी देखाएर अमेरिकाको समर्थन पाइरहे, तर विदेशी हस्तक्षेप माझ मुलुक भने तन्नम अवस्थाबाट उठ्न सकेन। फेर हाइटी भौगोलिक स्थितिका आधारमा पनि ठगिएको छ। राजधानी पोर्टो प्रिन्स सक्रिय टेक्टोनिक प्लेटमाथि रहेको छ। सो शहरमा सन् 2010 मा आएको विशाल भूकम्पको विध्वंसात्मक असरबाट यो मुलुक अझै उठ्न सकेको छैन। त्यस्तै यो मुलुक समुद्री आँधी आइरहने भागमा परेको छ, जसका कारण यहाँको जमिन पटक पटक जलमग्न हुने गर्छ। तर यी दुई प्राकृतिक प्रकोपले विध्वंसात्मक प्रभाव पार्नुमा पनि औपनिवेशिक दोहनको थोर बहुत जिम्मेवार छ। देशको मूलधन विदेशी ऋण तिर्न मात्र खर्च हुँदा हाइटीले राम्रो पूर्वाधार निर्माण खर्च गर्न सकेन। सन् 2010 जनवरी 12 मा हाइटीमा 7 रिएक्टर स्केलको भूकम्प गयो। बलियो पूर्वाधार भएको भूभागमा यति तीव्रताको भूकम्पले त्यति विशाल क्षति पार्दैन थियो।
फ्रेन्च औपनिवेशिक कालमा व्यापक खेती गर्नका लागि व्यापक वनविनाश भयो। यसले गर्दा यहाँको माटो कमजोर हुँदै गयो, जुन सामान्य आँधी बेहरीमा पनि भूक्षय हुने गर्छ। जबकि एउटै टापुमा पूर्वी भागमा रहेको मुलुक डोमिनिक गणतन्त्रमा त्यस्तो क्षति हुँदैन। यो मुलुक स्पेनिस शासनमा रह्यो। स्पेनिस शासक तथा अधिकारी तुलनात्मक रूपमा समाजमा घुलमिल भएकाले उनीहरूले फ्रेन्चले जस्तो नाफाबाट वा नाफाका लागि अधिकतम दोहन गरेनन्। आज भू उपग्रहबाट हेर्दा हाइटी र डोमिनिक गणतन्त्रको सिमाना प्रष्ट छुटिन्छ। हाइटीको भाग वनस्पतिविहीन उजाड देखिन्छ भने डोमिनिकल गणतन्त्र हराभरा जङ्गलमा देखिन्छ। राजनीतिक अस्थिरता र आर्थिक विपन्नताले तानाशाही शासक वा शासन तथा आपराधिक समूहलाई मलजल गर्यो। हाइटी यो दलदलबाट निकट भविष्यमा उम्किन निकै कठिन छ र उसलाई यो स्थितिमा ल्याउन उसको स्वतन्त्रताबाट त्रस्त औपनिवेशिक शक्ति र आजका सम्पूर्ण मुलुकहरू स्पेन, फ्रान्स र अमेरिकाका धेरै हदसम्म जिम्मेवार छन्। आजको यो भिडियो हामीले तयार पारिराख्दाखेरि विश्वले बिर्सिएको हाइटीको गौरवशाली इतिहासको बारेमा कुरा गर्दा यो झन् नयाँ पत्रिका डेली.com बाट साभार गरेका छौँ। धन्यवाद।